शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विश्वं भवभयहरं सर्वलोकैकनाथम्। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। पापांकुशा एकादशी व्रत पूजन विधि तथा व्रत कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुले। दर्शक महानुभावहरु, हामीले धर्म दर्पणको माध्यमबाट हजुरहरुका लागि विभिन्न प्रकारका धार्मिक महत्त्वपूर्ण प्रसंगहरुलाई, हाम्रा चाड पर्वहरुलाई, हाम्रा व्रतहरुका दिनमा विशेष गरेर पूजन गर्नुपर्ने भएमा पूजन विधि, त्यसै गरी व्रत कथाहरू भएमा व्रत कथाहरू लगायतका विभिन्न धार्मिक, ज्योतिषीय एवं विभिन्न प्रकारका महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै आइराखेका छौँ। त्यसै श्रृङ्खलामा हजुरहरूका हाम्रा अगाडि पापांकुशा एकादशी रूपी पावन व्रतको आगमन भएको छ। हामी आजको यस श्रृङ्खलामा तिनै पापांकुशा एकादशीलाई कसरी आराधना गर्ने, त्यसै गरी ती पापांकुशा एकादशीको पावन व्रत कथा के रहेको छ, त्यसलाई अत्यन्त भक्तिभावका साथमा श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, त्यहाँभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस च्यानलको सदस्य बन्नुहोला, ताकि हजुरलाई यस्ता महत्त्वपूर्ण जानकारीहरू सबैभन्दा पहिले प्राप्त हुनेछन्। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरीकन आजको यस पापांकुशा एकादशी व्रत विशेष श्रृङ्खलालाई सुरुवात गरौँ। आश्विन शुक्ल पक्षको एकादशी तिथिलाई हामी पापांकुशा एकादशी भनेर भन्दछौँ। शास्त्रहरूले पापांकुशा एकादशी भनेर वर्णन गरेका छन्। दर्शक महानुभावहरू, पापांकुशा एकादशीको व्रत बस्नाले, त्यसै गरी व्रत कथाको श्रवण गर्नाले र यो समयमा भगवानका महात्म्यहरूलाई श्रवण गर्नाले, भगवानका मन्त्रहरूलाई श्रवण गर्नाले अनि दान पुण्य इत्यादि कर्महरू गर्नाले सम्पूर्ण प्रकारका पापहरू नाश भएर जाने कुरा भगवान् श्रीकृष्णले पाण्डवहरूलाई बताउनु भएको छ। तसर्थ यो पापांकुशा एकादशीको हामीले जसरी सक्दछौँ त्यसरी आराधना गरौँ। दर्शक महानुभावहरू, म अब हजुरहरूलाई नियम बताउन गइराखेको छु। नियमभन्दा अगाडि एकादशीको हामी कसले कसरी आराधना गर्न सक्दछौँ त्यो कुरा बताउन गइराखेको छु। दर्शक महानुभावहरू, हामी कतिले सधैँ व्रत बस्ने गरेका छौँ, दिनभर केही कुरा ग्रहण नगरिकन अथवा फल जल मात्रै लिएर, दुध मात्रै लिएर भगवानको आराधना गर्दछौँ। साँझ बिहान साँझ पूजन गर्दछौँ, कति रात्रिमा पनि जागरण बस्छौँ, यसरी पनि आराधना गर्न सकिन्छ। त्यसै गरी कसैले रात्रिमा जागरण नबसिकन बिहान साँझ भगवानको पूजन गरेर दिउँसभर विशेष गरेर फल जल लिएर हजुरले पनि व्रत बस्न सक्नुहुन्छ। यी दुईवटा बस्नेहरूलाई व्रत बसेको भनिन्छ भने अन्य व्यक्तित्वहरूलाई आफ्नो स्वास्थ्यले नदिएर हुनसक्छ अथवा आफ्नो समयले नदिएर हुनसक्छ। व्रत बस्ने यदि सक्नुहुन्न भने हजुरहरूले बिहान साँझ भगवान् श्री लक्ष्मीनारायणको पूजन गर्ने, त्यसै गरी दिउँसोको समयमा जुठो कुराहरू ग्रहण नगर्ने, शुद्ध भोजनहरू गर्ने, बिहानको समयमा स्नान राम्रोसँग गर्ने भगवानका लागि भनेर यसरी पनि व्रत बस्न अथवा व्रत नै नभए पनि भगवानको आराधना गर्न सकिन्छ। त्यसै गरी हजुरहरू देश विदेश कहाँ हुनुहुन्छ त्यो पनि गर्न सम्भव भएन भने बिहान अथवा साँझमध्ये एकपटक पूजन गर्ने, त्यसै गरी भगवानको जो व्रत कथा रहेको छ, संस्कृत महात्म्यहरू रहेका छन्, तिनीहरू श्रवण गर्ने गर्न पनि सकिन्छ। अथवा केही सम्भव भएन भने हामीले यही च्यानलको माध्यमबाट हजुरलाई प्रस्तुत गर्नेछौँ पापांकुशा एकादशीको संस्कृत महात्म्य अनि नेपालीमा व्रत कथा। यसैलाई श्रवण गरेर अत्यन्त तन मन वचनले भगवानलाई प्रेम अर्पण गरेर पनि हजुरले यस पापांकुशा एकादशीको आराधना गर्न सक्नुहुन्छ, एकादशीको दिनलाई मङ्गलमय बनाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँ हामीले अहिले पूजन विधि प्रस्तुत गर्नेछौँ, अहिले नै हजुरलाई जानकारी गराउँ। हजुरले छुट्टै स्थापना गर्न सक्नुहुन्छ भने दियो कलश गणेश र लक्ष्मीनारायण भगवान्लाई स्थापना गर्नुपर्ने हुन्छ, अथवा हजुरले सामान्य पूजन गर्न चाहनुहुन्छ भने हजुरको जो पूजाको कोठा छ त्यहाँ जहाँनिर पूजाको जुन पनि स्थान छ, जहाँनिर भगवान् श्री लक्ष्मीनारायणको प्रतिमा, तस्विर, मूर्ति जे पनि हुनुहुन्छ त्यहाँनिर आडमा दियो बलेको हुनसक्छ, कतै कलश हुन सक्नुहुन्छ, कतै गणेशजी पक्कै पनि हजुरले पूजन गर्ने ठाउँमा
हुनुहुन्छ उहाँहरूलाई पूजन गरेर तत्पश्चात लक्ष्मीनारायण भगवान्लाई पूजन गर्न पनि सक्नुहुन्छ र पूजन गर्दै गर्दा आफूसँग जे जे सामग्री छन् तिनै सामग्रीले पूजन गर्न सक्नुहुन्छ। मैले भनेको विधि पुर्याउन सक्ने व्यक्तित्वहरूले मैले भनेअनुसार नै गर्न सक्नुहुन्छ। अत्यन्त भक्तिभावसहित आजको दिनमा हामी लक्ष्मीनारायण भगवान्को आराधना गर्न र उहाँका महिमाहरूलाई श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले नियमका कुरा गरौँ। एकादशी व्रतको उपासना गर्ने व्यक्तित्वहरूले यस एकादशीको दिनमा बिहानै पावन जलले, विशेष गरेर तीर्थमा सम्भव हुन्छ भने तीर्थको नजिकको नदी धाराहरूको, त्यो पनि सम्भव नभए आफ्नै बाथरुमको भए पनि शुद्ध जलले स्नान गरेर तत्पश्चात हजुरहरू शुद्ध वस्त्र धारण गरेर आफ्ना दैनिक जप कर्महरू गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्ना दैनिक अन्य भगवान् श्री लक्ष्मीनारायणको एकादशी पूजा विशेष बाहेक अन्य एकादशी विशेष पूजा बाहेक अन्य हजुरका केही पूजनहरू छन् भने पहिला ती पूजनहरू सम्पादन गर्न सक्नुहुन्छ। तत्पश्चात हजुर तयार भइसकेपछि दर्शक महानुभावहरू पूर्वतर्फ भुइँमा चामलहरू टपरीमा चामलहरू राखेर अथवा कुनै वस्त्र बिछ्याएर काठको मेखलामाथि भए पनि कसरी राख्ने गर्नुभएको छ, पूर्वतर्फ दायाँपट्टि दियो, बिचमा गणेशजी अनि देब्रेतर्फ एउटा कलश स्थापना गर्न सक्नुहुन्छ, कलशमा राख्नुपर्ने कुराहरू राख्न सक्नुहुन्छ, दियोलाई बाल्नका लागि तयार बनाउन सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले बिचमा लक्ष्मीनारायण भगवान्को लागि धान चामलका टपरीहरू त्यहाँमाथि विशेष गरेर कलश राखेर त्यहाँमाथि थाली राखेर त्यहाँमाथि भगवान्लाई राख्न पनि सक्नुहुन्छ, अथवा हजुरले काठमाथि एउटा काठको फलेकमाथि भगवान्लाई राख्नुभएको छ भने त्यहाँमाथि पहेँलो वस्त्र बिछ्याएर त्यहाँमाथि भगवान्को प्रतिमालाई पनि हजुरले स्थापन गर्न सक्नुहुन्छ अनि पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि पूजन गर्ने सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। विशेष गरेर एउटा कर्मपात्र तयार गर्नुपर्ने हुन्छ। हजुरहरूले एउटा कचौरामा काँसको अथवा तामाको कचौरामा जल, कुसका टुक्रा सम्भव भए कुसका टुक्रा, फुल, जौ, तिलहरू, चन्दनहरू, अक्षताहरू इत्यादि राखेर कर्मपात्र तयार गर्न सक्नुहुन्छ। एउटा भाँडामा अर्घ्यपात्र तयार गर्न सक्नुहुन्छ। दही, दुध, जल, त्यसै गरी दुबो, त्यसै गरी सरसौँ, चन्दन, अक्षता, जौ, तिल इत्यादि राखेर अर्घ्य तयार गर्न सक्नुहुन्छ। एउटा भाँडामा शुद्ध जल राख्न सक्नुहुन्छ अनि अन्य विभिन्न प्रकारका जौ, तिल, चन्दनहरू अनि त्यसपछि अन्य विभिन्न फुलहरू, सुपारीहरू, जनैहरू इत्यादि विविध सामग्रीहरू हजुरले तयार गरेर राख्न सक्नुहुन्छ। विभिन्न प्रकारका फुलहरू, तुलसीका दलहरू हजुरले तयार गर्न सक्नुहुन्छ। भगवान्लाई चढाउने भए, लक्ष्मीलाई चढाउने भए विशेष गरेर सौभाग्यको सामग्री पनि तयार गर्न सक्नुहुन्छ। त्यो लगायत अन्य जे जे पनि हजुरहरूसँग सम्भव हुन्छ भगवान्लाई अर्पण गर्नका लागि तयार गरेर हजुर पूजनको लागि तयार हुन सक्नुहुन्छ। सबैभन्दा पहिले आफू शुद्ध भइसकेपछि हजुरले सुरुमा दियो बालेर हजुरको पूजनको सुरुवात गर्न सक्नुहुन्छ। दियो बालेर तत्पश्चात एउटा फुल दीपनारायण भगवान्लाई अर्पण गरिदिन सक्नुहुन्छ। तत्पश्चात कर्मपात्रको जल लिएर, हातमा जल लिएर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ। आजको दिनमा पापाङ्कुसा एकादशीको आराधना गर्दैछु भनेर हातमा जल लिएर म फलानु गोत्र भएको फलानु व्यक्तिले आजको यो आश्विन शुक्ल पक्षको एकादशी तिथि जुन पापाङ्कुसा एकादशी रहेको छ, यो एकादशीमा भगवान् श्री लक्ष्मीनारायणप्रति प्रेम बढोस् भन्नका लागि अनि भगवान्बाट दिव्य आशीर्वाद प्राप्त गरी म तथा मेरा सन्तान अनि मेरो कुल सम्पूर्णमा कल्याण होस्, भगवान्को नजर दृष्टि परोस्, हाम्रा सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण होन् अनि विशेष गरेर भगवान्प्रतिको मेरो प्रेम, भगवान्प्रतिको हाम्रो आराधना सशक्त बन्दै जाओस् भन्ने किसिमले आजको दिनमा भगवान् श्री लक्ष्मीनारायणको हजुरहरूले अब के गर्न सक्नुहुन्छ। पूजन गर्ने, व्रत बस्ने, उपासना गर्ने व्यक्तित्वहरूले व्रत बस्दछु, त्यसै गरी बिहान साँझ पूजन गर्दछु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसै गरी कसैले बिहान साँझ पूजन मात्रै गर्नेहरूले बिहान साँझ पूजन गर्दछु, व्रत बस्न नसके पनि भगवान्का संस्कृत नेपाली महात्म्यहरू लीलाहरू श्रवण गर्दछु भनेर सङ्कल्प लिन सक्नुभयो। त्यसै गरी अन्य व्यक्तित्वहरूले एकपटक मात्रै पूजन गर्न मिल्ने व्यक्तित्वहरूले एकपटक पूजन गर्दछु, ती महात्म्यहरूको श्रवण गर्दछु भन्न सक्नुहुन्छ। अन्य जस जसले पूजन गरिराख्नु भएको छैन तर अहिले यो श्रृङ्खला श्रवण गरिराख्नु भएको छ भने हजुरलाई त्यसरी कर्मपात्र लिन सम्भव नभए पनि, केही सम्भव नभए पनि हजुरले पनि मैले पनि अन्य कुराहरू गर्न मेरो देश काल वातावरणले नदिए पनि
मैले पनि मनमा नै मैले पनि भगवानका लीलालाई श्रवण गर्नेछु, महात्म्यहरूलाई श्रवण गर्नेछु भन्न सक्नुहुन्छ। त्यसरी जल लिइराखेका व्यक्तित्वहरूले जे जे गर्नुहुन्छ ती कुराहरू भनेर जल छोडिसकेपछि हजुरले आफ्नो पूजनलाई अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले भगवान् श्री लक्ष्मीनारायणलाई स्नान गराउनका लागि अत्यन्त प्रेमपूर्वक स्नान गराउनका लागि दुध, दही, घिउ, मह र चिनीको पनि व्यवस्था गर्न सक्नुभयो भने अत्यन्त राम्रो हुनेछ। नत्र ती वस्तुमध्ये कुनै केही वस्तुको हजुरले तयारी अवश्य गर्नुहोला। सबैभन्दा पहिले दर्शक महानुभावहरू, हजुरले दीपनारायण भगवानको पूजा गरिदिन सक्नुहुन्छ। ओम दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू दियोलाई अर्पण गरिदिन सक्नुहुन्छ। अर्को ठुलो मन्त्र पनि रहेको छ, ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यो मन्त्र प्रयोग गरेर पनि हजुरले दीपनारायणलाई आराधना गर्न सक्नुहुन्छ। मन्त्र डिस्क्रिप्सन बक्समा हुनेछ। दर्शक महानुभावहरू, यसरी दीपनारायण भगवानको पूजन गरिसकेपछि मेरो यस कर्मको साक्षी भइदिनुहोस् भगवान्, म एकादशीको आराधना गर्न गइराखेको छु भनेर हजुरले फुल अनि त्यसै गरी फल दक्षिणा दियोमा अर्पण गरिदिन सक्नुहुन्छ। तत्पश्चात कलशमा हजुरले सम्पूर्ण प्रकारका तीर्थहरूको, सम्पूर्ण समुद्रहरूको, सम्पूर्ण नदीहरूको, सम्पूर्ण देवगणहरूको, सम्पूर्ण मातृगणहरूको, पितृगणहरूको सबैको कलशमा पूजा गर्न सक्नुहुन्छ। पवित्रताका देव वरुणलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम वरुणाय नमः, ओम सकल तीर्थेभ्यो नमः, ओम समुद्रेभ्यो नमः, ओम मातृगणेभ्यो नमः, ओम पितृगणेभ्यो नमः, ओम देवगणेभ्यो नमः भनेर हजुरले सबै कुराहरूले त्यहाँ पूजा गरिदिन सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म पूजा गर्दै हातले छुँदै गर्न सक्नुहुन्छ। म मन्त्र वाचन गर्न गइराखेको छु, ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मात्रे गणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी कलशको प्रार्थना गर्नुहोला। फुलहरू, फलहरू, दक्षिणाहरू अर्पण गर्नुहोला। त्यसै गरी कलशलाई हजुर यहाँ आएर बसिदिनुहोस्, यो ठाउँलाई पवित्र गरिदिनुहोस् अनि हाम्रो तन मन वचन पवित्र गरिदिनुहोस् भनेर कलशलाई पनि हजुरले पूजन समापन गर्न सक्नुहुन्छ। तत्पश्चात भगवान् श्री गणेशको पूजन गर्न सक्नुहुन्छ। बिचमा हजुरले गणेशजी मानेर हजुरले गणेशजीको मूर्ति राख्नुभएको हुनसक्छ, हजुरले सुपारी राख्नुभएको हुनसक्छ, हजुरले नरिवल राख्नुभएको हुनसक्छ, अथवा कुनै सिक्का पैसालाई भगवान् मानेर राख्नुभएको हुनसक्छ। गणेशजीलाई हजुरले सबैभन्दा पहिले पूजन गर्नुहोला। हे भगवान् श्री गणेशजी, आजको दिनमा हामी भक्तिपूर्वक पापाङ्कुसा एकादशीको व्रत बस्न गइराखेका छौँ। पापाङ्कुसा एकादशीका महात्म्यहरू श्रवण गर्न गइराखेका छौँ। हाम्रो यस कर्ममा कुनै प्रकारका विघ्नहरू नआउन् अनि अहिले हामीले गर्न लागेको पापाङ्कुसा एकादशी व्रत विशेष पूजन विधिमा पनि कुनै अप्ठ्याराहरू नआउन् भनेर हजुरले गणेशजीको पूजा सुरुवात गर्न सक्नुहुन्छ। हजुरसँग भएका हरेक सामग्रीहरू चढाउँदै ओम श्रीमन् महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। ओम श्रीमन् महागणाधिपतये नमः भन्दै हरेक कुराहरू, जौ, तिल, चन्दन, अक्षता, जलहरू, फुल, त्यसै गरी दुबो, सिन्दुर, लड्डुहरू छन् भने लड्डुहरू, जौ, तिलहरू, अक्षताहरू, विभिन्न प्रकारका फुलहरू, फलहरू, दक्षिणाहरू अर्पण गरेर हजुरले ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्ने मन्त्र पनि प्रयोग गर्न सक्नुहुन्छ। अथवा ओम श्रीमन् महागणाधिपतये नमः भन्दै हजुरले यसरी गणेश भगवानको आराधना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, दियो कलश गणेशको पूजन गरिसकेपछि लक्ष्मीनारायणको पूजन बाहेक यदि हजुरका केही पूजनहरू छुटेका छन् भने यत्र तत्र तस्बिरहरूमा अनि त्यसै गरी विभिन्न मूर्तिहरूमा केही पूजन बाँकी छ भने सामान्य नाम मन्त्रले उहाँहरूको नाम लिँदै आफूसँग भएका सामग्रीहरू अर्पण गरेर तत्पश्चात हजुरले धूप बत्ती गरिदिन सक्नुहुन्छ। धूप बालेर, बत्ती बालेर दियो कलश गणेश अनि अन्य सम्पूर्ण देवताहरूलाई देखाउन सक्नुहुन्छ।
दर्शक महानुभावहरु त्यसपछि भगवान श्री लक्ष्मी नारायणको दिव्य पूजन विधिको सुरुवात हुन्छ जो पापांकुसा एकादशीको व्रत विशेष रहेको छ। दर्शक महानुभावहरु सबैभन्दा पहिले भगवानलाई हामीले ध्यान गर्नुपर्ने हुन्छ। ध्यान गर्नका लागि हातमा फूल लिएर तुलसी दल लिएर भगवान श्री लक्ष्मीनारायण भगवानको स्वरूपलाई सम्झेर शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका लक्ष्मीले सहित हुनुभएका जो चराचर ब्रह्माण्डका रचयिता अनि संरक्षक अनि उहाँ त्यस्ता प्रकारका अत्यन्त लीला अवतारधारी भगवान हुनुहुन्छ, भगवान श्रीकृष्ण पनि हुनुहुन्छ। उहाँलाई सम्झेर हातमा फूल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथं ध्यानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। ध्यान समर्पयामि भनेर हजुरले यो माथिको मन्त्र भन्न सके भन्नु होला, म यो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। नत्र हजुरले ध्यानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पापांकुसा एकादशी व्रत विशेष यस दिनमा हजुरको मैले ध्यान गरेको छु, हजुरलाई बोलाएको छु भन्न सक्नुहुन्छ। त्यसपछि आवाहनको समय हुन्छ, आफन भगवानलाई बोलाउनु पर्दछ। हजुरले दैनिक रूपमा पूजन गर्ने गरेका भगवान हुनुहुन्छ भने आह्वान नगरे पनि हुन्छ, नत्र अन्यले आह्वान गर्नुहोला। आवाहनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। हजुरले लक्ष्मीनारायण भगवानको रूपमा उहाँको मूर्ति हुन सक्नुहुन्छ, शालिग्राम हुन सक्नुहुन्छ, ठुला तस्बिर हुन सक्छन्, जेमा पनि पूजन गर्दै हुनुहुन्छ। केही नभए फल सुपारीहरू सिक्का पैसा सुनमा घोटेर पनि हजुरले भगवान बनाउनु भएको हुन्छ, उहाँलाई भक्तिपूर्वक पूजन गर्नुहोला। त्यसै गरी सबैभन्दा पहिले आसन भनेर भगवानलाई बस्नका लागि कुसका टुक्रा अथवा फुलहरू अत्यन्त प्रेमपूर्वक अर्पण गरिदिन सक्नुहुन्छ। काठको मेखलामाथि भगवानलाई राख्नुभएको छ भने त्यही मेखलालाई छोइदिन पनि सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दर्शक महानुभावहरू भगवानका पाउ धोइदिएको सम्झेर लक्ष्मी र नारायणका पाउ धोइदिएको सम्झेर जल छर्किदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अनि हजुरले तयार गरेको मिठो अर्घ्य भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरी शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी शुद्ध जलले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। स्नानियम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू तत्पश्चात हजुरहरूले यदि भगवानको पूजन गरेर भगवानको चरणोदक लिने गर्नुभएको छ भने अब भगवानलाई कचौरामा राखेर स्नान गराउन सक्नुहुन्छ। शालिग्राम हुनुहुन्छ, साना मूर्ति हुनुहुन्छ, सिक्का पैसामा बनाउनु भएको छ, सुपारीमा बनाउनु भएको छ भने त्यो गर्न सम्भव पनि हुन्छ। नत्र हजुरहरूले यत्तिकै पूजन गर्नुहुन्छ भने पूजन मात्रै गर्दा पनि फरक पर्दैन। सबैभन्दा पहिले हजुरले भगवानलाई मधु भनेको मह, त्यसै गरी दधि र आज्य मह, दही र घिउ मिसाएर मधुपर्क बनाएर अर्पण गरिदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले नुहाउनु पर्ने हुन्छ। सुरुमा पञ्चामृत एकै ठाउँमा थोरै बनाएर दुध दही घिउ महाचिनी मिसिएको जुन पदार्थ हुन्छ त्यसले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जलले फेरि नुहाइदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दहीले अत्यन्त प्रेमपूर्वक भगवानका शिरबाट दहीको धारा लागेको सम्झेर स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि
ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पुनः शुद्ध जल पनि चढाइदिन सक्नुहुन्छ। शुद्ध दक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी घिउले भगवानलाई नुहाइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात फेरि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्ध दक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात भगवानलाई महले नुहाइदिन सक्नुहुन्छ। अत्यन्त प्रेमपूर्वक मधुस्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्ध दक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी चिनी अथवा खुदोले भगवानलाई नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। शुद्ध दक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यदि भगवानको चरणोदक बनाउनका लागि कचौरामा पूजा गर्नुभएको थियो भने भगवानलाई अब निकाल्न सक्नुहुन्छ, नत्र यत्तिकै पूजन गर्नुभएको छ भने अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर जहाँ राख्नुभएको छ त्यहाँ भगवानलाई चन्दन र जल मिसाएर चढाइदिन सक्नुहुन्छ। गन्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरले शुद्ध जल चढाइदिन सक्नुहुन्छ। उद्वर्तन स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। शुद्ध दक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात भगवानलाई पुछेर अत्यन्त सुन्दर आसनमा बसालेर अत्यन्त सुन्दर आसनमा राखेर आज पापाङ्कुसा एकादशीको यस पावन दिनमा हे भगवान् श्री लक्ष्मीनारायण, हजुरको जानी नजानी आराधना गर्दछु, हजुरको पूजन गर्दछु भनेर हजुरले पूजन अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले भगवानलाई वस्त्रहरू चढाइदिन सक्नुहुन्छ। वस्त्रयुग्मम समर्पयामि यदि छन् भने, नत्र फुल अर्पण गरे पनि हुन्छ। वस्त्रयुग्मम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात भगवानलाई यज्ञोपवीत यानकि जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवानलाई कुनै मालाहरू, कुनै अलङ्कारहरू छन् भने चढाइदिने, नत्र एउटा द्रव्य, एउटा फुल चढाइदिने गर्न सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात चन्दनको राम्रो टीका भगवानलाई लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी भगवानलाई तिलका अक्षता, जौका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। तिलाक्षतान, यवाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न प्रकारका फुलहरू, फुलका मालाहरू छन् भने भगवानलाई चढाइदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालाम च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरसँग बेलपत्र छन् भने चढाइदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी दुबका पत्रहरू छन् भने पनि भगवानलाई चढाइदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अनि अत्यन्त प्रेमपूर्वक तुलसी पनि भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी भगवान श्री विष्णुका लागि अत्यन्त प्रिय छिन्, त्यस्तै तुलसी चढाइदिन सक्नुहुन्छ। तुलसी दलानी समर्पयामि, तुलसी पत्राणी समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब अत्यन्त महत्त्वपूर्ण पूजन रहेको छ। भगवानका शिरदेखि पाउसम्म पूजन गर्ने भगवान श्री लक्ष्मीनारायण क्षीर सागरमा बस्नुभएको छ। लक्ष्मी माताले पाउमा सेवा गरिराख्नु भएको छ अनि उहाँलाई नागले छाता जस्तो बनेर सेवा गरिराख्नु भएको छ। उहाँ अत्यन्त प्रेमपूर्वक ढङ्गमा सम्पूर्ण संसारको निरीक्षण गरेर बस्नुभएको छ। त्यस्ता भगवानका शिरदेखि पाहुसम्म सम्झेर हजुरहरूले पूजन गर्नुहोला। म मन्त्र भनिदिन गइराखेको छु, ढिलो यी मन्त्रको वाचन गर्नेछु अनि यी मन्त्रहरू डिस्क्रिप्सन बक्समा पनि हुनेछन्, हजुरले त्यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्त भक्तिपूर्वक जौ, तिल, चन्दन, तुलसी पत्रहरू, विभिन्न सामग्रीहरूले पूजन गर्नुहोला। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बन्हये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः,
ओम जगद व्यापिने नमः, ओम तेजो रूपिणे नमः, ओम निशाकराय नमः, ओम निरंजनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी भगवानलाई पूजन गरिसकेपछि हजुरले सौभाग्यका सामग्रीहरू छन् भने लक्ष्मी मातालाई सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणी समर्पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः, ओम श्री लक्ष्मी नमः भनेर भन्न सक्नुहुन्छ। तत्पश्चात् धूप बालेर भगवानलाई धूपहरू देखाइदिन सक्नुहुन्छ। धूपम आग्रह पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात् ज्योति बालेर देखाइदिन सक्नुहुन्छ। दीपम दर्शयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न प्रकारका नैवेद्यहरू, प्रसादहरू, अपुङ्गहरू, पुवाहरू भगवानका लागि बनाउनु भएको छ भने चढाउन सक्नुहुन्छ। नैवेद्यम अपूपम समर्पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तत्पश्चात् जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। सुपारी छन् भने भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। पान सुपारीहरू ताम्बुलम समर्पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसै गरी कुनै ऋतुअनुसारको फल छ भने ऋतुफलम समर्पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अनि द्रव्य दक्षिणाहरू अर्पण गरिदिन सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि, ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि भगवानलाई चमर छ भने हम्किदिने, ऐना छ भने देखाइदिने, पङ्ख छ भने पनि हम्किदिने गर्न सक्नुहुन्छ। भगवानका मन्त्रहरू जति सक्नुहुन्छ हजुरहरूले तत्पश्चात् जप गर्न सक्नुहुन्छ। भगवानका केही पाठहरू गर्ने गर्नुभएको छ, विष्णु सहस्रनाम इत्यादि पाठ गर्ने गर्नुभएको छ भने पाठ गर्न सक्नुहुन्छ। यसपछि यसै श्रृङ्खलामा हजुरहरूका लागि पापाङ्कुसा एकादशी व्रतको संस्कृत महात्म्य अनि व्रतकथा संस्कृत महात्म्यको छुट्टै सामग्री पनि प्राप्त गर्नुहुनेछ। यहाँ संस्कृत त्यो संस्कृतमा रहेको पापाङ्कुसा एकादशीलाई नेपाली भाषामा पनि हजुरले श्रवण गर्न सक्नुहुनेछ। तत्पश्चात् हजुरले आरतीहरू गर्न पनि सक्नुहुन्छ, अथवा आरती सकेर ती श्रृङ्खलाहरू श्रवण गर्न पनि सक्नुहुन्छ। यसरी हजुरले अब आरती गर्न सक्नुहुन्छ। भगवानको अत्यन्त प्रेमपूर्वक आरती गरेर आफूले जानेका मन्त्रहरूले ओम जय जगदीश हरे इत्यादि मन्त्रहरूले ज्योति बालेर देखाउन सक्नुहुन्छ, अथवा हजुरले कुनै युट्युबमा नै अथवा कुनै सञ्जालको माध्यमबाट बजाएर हजुरले आरती बजाएर पनि हजुरले आरती गर्न सक्नुहुन्छ। अत्यन्त प्रेमपूर्वक लक्ष्मीनारायण भगवान्लाई आफ्नै घरमा ल्याएर राखेको, आफ्नो घर भगवान आएको कारणले दरबार भएको, अनि त्यो पूजनको पूजनले प्रसन्न हुनुभएका भगवान्ले आशीर्वाद दिएको सम्झेर आरती गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि दर्शक महानुभावहरू, हाम्रो पापाङ्कुसा एकादशी विशेष व्रतको पूजन विधि समाप्त हुन्छ। दर्शक महानुभावहरू, बिहान साँझको समयमा गर्ने पूजन विधि यही रहेको छ। बिहान साँझ यसरी नै गर्न सम्भव हुन्छ भने सम्भव गर्नुहोला, पूजन गर्नुहोला बिहानको समय, नत्र पनि बिहानको समयमा यसरी पूजन गरेर साँझको समयमा सामान्य विधिले पूजन गर्नुहोला। व्रत बस्ने व्यक्तित्वहरूले आफूले सकेको विधिले व्रत बस्नुहोला। हजुरहरूको घरमा पहिलेदेखिको चलन अनुसार यदि साँझको समयमा भोजन गरेर पूजन गरेर तत्पश्चात् शुद्ध भोजन ग्रहण गर्ने, व्रत समापन गर्ने विधि छ भने व्रत समापन गर्नुहोला, अथवा रात्रिमा जागरण बसेर भोलिपल्ट बिहान भगवान्लाई पूजन गरेर व्रत समापन गर्ने हजुरको विधि छ भने, हजुरले त्यस्तै गर्दै आउनु भएको छ भने त्यसरी नै आफ्नो व्रतलाई समापन गर्नुहोला। दर्शक महानुभावहरू, भगवान् श्री लक्ष्मीनारायणको परम कृपा हजुरहरूमाथि होस् भन्दै अब हामी पापाङ्कुसा एकादशी विशेष हामी व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। अथ अश्विन शुक्ल एकादशी पापाङ्कुसा एकादशी व्रत कथा। भगवान श्री धर्मका लागि उपदेश माग्ने भएका, विभिन्न प्रकारका जिज्ञासाहरू राख्ने भएका पञ्च पाण्डवहरू र तिनीहरू मध्येका युधिष्ठिरहरू भगवान श्री कृष्णका सामुन्नेमा आफ्ना जिज्ञासाहरू राख्दै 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 जानुभयो। एकादशीका विभिन्न महत्त्वपूर्ण प्रसङ्गहरूलाई श्रवण गर्दै गर्दै जाँदा पनि तृप्ति नभएपछि अत्यन्त खुसीका साथमा नयाँ नयाँ कुरा जान्ने उहाँको इच्छा भइसकेपछि युधिष्ठिरजी महाराजले भगवान
श्री कृष्णसँग अत्यन्त विनीत भावमा आज्ञा गर्दै जानुभयो। उहाँसँग अनुरोध गर्दै जानुभयो, हे मधुसूदन भगवान श्री कृष्ण, आश्विन मासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, कृपा गरेर अब त्यो बताइबक्सियोस्। तब भगवान श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, आश्विन मासको शुक्ल पक्षमा जुन एकादशी हुन्छ, सम्पूर्ण प्रकारका जन्म जन्मान्तरबाट गरेका पापहरू सखाप पार्ने त्यो एकादशीको महात्म्य अब म तिमीलाई बताउँछु। सावधान भएर श्रवण गर। सारा पापका राशिहरूलाई हरण गर्ने अत्यन्त श्रेष्ठ यो एकादशी पापाङ्कुशा भन्ने नामले विख्यात रहेको छ। त्यस एकादशीमा मनुष्यले पद्मनाभ नाम भएका जसका नाभिमा कमलको उत्पन्न भएको छ, अनि कमलमा ब्रह्माजीले तपस्या गरेर बस्नुभएको छ, त्यस्ता भगवानको पूजन गर्नुपर्दछ। यो पापाङ्कुशाको व्रत र त्यसमा गरिएको पद्मनाभको पूजाले मनुष्यका सम्पूर्ण वाञ्छित फलहरू यानकि मनले चिताएका कुराहरू पूर्ण हुन्छन्। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई वशमा राखेर अर्थात् जितेन्द्रिय भएर कठोर तपस्या गरेर जस्ता प्रकारका फलहरू पाउँदछन्, त्यो फल ती गरुड ध्वज जसले गरुडको ध्वजा लिएर गरुडमाथि नै चढेर हिँड्नुहुन्छ, त्यस्ता विष्णुलाई बारम्बार नमस्कार गर्नाले नै प्राप्त गर्दछ। कुनै पनि मनुष्य अज्ञानतावश अथवा नजानेरै पनि अर्थात् अन्जानमा नै धेरै पाप गरेर गरिरह्यो भने पनि पाप गर्ने त्यो व्यक्तिले पापलाई हर्ने भएका हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने भगवानको अत्यन्त शुद्ध मनले पापलाई छोडेर धर्मलाई आकलन धर्मलाई आलिङ्गन गरेर भगवानको आराधना गर्यो भने भगवानको शरणमा पर्यो भने त्यसका जस्ता डरलाग्दा पापहरू छन् भने पनि त्यो नरकमा जानु पर्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य दिने मन्दिरहरू छन् तिनबाट प्राप्त हुने ती सबै पुण्य फल त केवल भगवान श्री विष्णुका नामको संकीर्तन गर्नाले कीर्तन गर्नाले मात्र नै प्राप्त हुन्छ। श्राङ्ग धनुषधारी जनार्दन भगवानको जो शरणमा पर्दछन् त्यस्ता ती मनुष्यहरूले कहिल्यै पनि कुनै पनि नरकमा जानु पर्दैन। जो मनुष्य गरे भन्नका लागि अथवा देखाउनका लागि या संयोगले कुनै पनि एउटै मात्र पनि एकादशीको व्रत गर्दछन् भने पनि त्यस्ता मनुष्यहरू पनि अति भयङ्कर पाप गरेका भए पनि नरकको यातनामा जाखिँदैनन्। जसले सधैँ एकादशीको सेवा गर्दछन् तिनीहरूको पुण्यको त के कुरा भयो र जो व्यक्तिहरू वैष्णव भएर शिवजीको निन्दा गर्दछन् नि जो शैव भएर भगवान शिवको आराधना गर्ने भएर पनि विष्णुको निन्दा गर्दछन् ती जनहरूलाई नरकमा जानु पर्दछ भनेर शास्त्रमा भनिएको छ। त्यस्ता व्यक्तित्वहरूले पनि यदि भक्तिपूर्वक एकादशीको आराधना गरे भने आफ्ना पापबाट मुक्ति पाउँछन्। हजारौँ अश्वमेध यज्ञ र सैकडौँ राजसूय यज्ञहरू पनि एकादशीको उपवास व्रतको सोह्र भागको एक भाग पनि पुण्य फल दिन सक्दैनन्। एकादशी जस्तो पुण्य दिने व्रत तारको संसारमा कुनै रहेको छैन। त्यसमा पनि पापाङ्कुशा नाम गरेको एकादशी भनेको सम्पूर्ण पापहरू हरण गर्नका लागि प्रसिद्ध रहेको छ। तिनै लोकमा यस्तो पवित्र दिन कुनै पनि छैन जस्तो समस्त पाप नाश गर्ने पद्मनाभ भगवानको दिन हुन्छ। हे मनुजाधिप युधिष्ठिर, हे सत्यका पुजारी, जबसम्म मनुष्यले पद्मनाभको शुभ दिनको उपवास व्रत गर्दैन त्यो दिनमा पद्मनाभ भगवानका व्रत कथालाई उहाँका महात्म्यहरूलाई श्रवण गर्दैन तबसम्म मात्रै त्यसका शरीरमा पापहरू रहन्छन्। जब यो दिनमा भगवानको पूजन गर्यो भगवानका महात्म्यहरूलाई श्रवण गर्यो त्यसका पाप राशिहरू जलेर भस्म खरानी हुँदै जान्छन्। तिनै लोकमा एकादशीको बराबर कुनै व्रत तिथि छैन। हे राजन, कुनै पनि बहानाले जसले एकादशीको व्रत गर्दछ त्यसलाई यमराजले देख्दै देख्नुहुन्न। उपवास बसिएको यो एकादशीले शरीरलाई आरोग्य राख्दछ, त्यसै गरी देहान्त पछि स्वर्ग पुर्याउँछ र
मोक्ष चाहने भक्तहरूलाई मोक्ष पद समेत दिलाउँछ। अनि यो एकादशीले अत्यन्त सुन्दर पति पत्नीहरू प्राप्त गराउँछ नि, अत्यन्त सुन्दर सन्तान दिलाउँछ र व्रतीलाई धन धान्यले पनि पूर्ण गरिदिन्छ। हे राजन, न गङ्गा न गया न काशी न त पुष्कर न कुरुक्षेत्र नै, हे भूप युधिष्ठिर एकादशीको दिनभन्दा अधिक पुण्य दिने हुन्छन्, अर्थात् एकादशीको दिनभन्दा धेरै पुण्यहरू कुनै पनि तीर्थहरूले दिन सक्दैनन्। एकादशीको व्रत गरेर जागरण गर्यो भने, भगवानको आराधना गर्यो भने भूपाल युधिष्ठिर बिना प्रयासले नै वैष्णव पद प्राप्त हुन्छ, अथवा भगवान श्री विष्णुको धाममा जानका लागि ऊ योग्य हुन्छ। यो एकादशीको विधिपूर्वक व्रत गर्नाले सम्पूर्ण जनहरूले आमा पक्षका 10 पिँढी र हे राजेन्द्र युधिष्ठिर बाबु पक्षका 10 पिँढी अनि आफ्नो पत्नीका पक्षका 10 पिँढी आफ्नो पतिका पक्षका 10 पिँढी विगत स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छन्, ती सबैलाई स्वर्गमा पुर्याइदिन्छन्। त्यसका ती पितृहरू चार हात भएका अत्यन्त सुन्दर रूप धारण गरेका सीता सुगन्धित फुलका माला लगाइएका पहिला वस्त्र पहिरेका छदा गरुडमा चढेर भगवान् श्री हरि जस्तै भएर श्री लक्ष्मी जस्तै भएर भगवान् श्री विष्णुको वैकुण्ठ धाममा जान्छन्। हे नृपोत्तम युधिष्ठिर, बालकपनमा त्यसै गरी यौवनमा बुढापामा एकादशीको व्रत गर्यो भने पापी जन पक्कै पनि दुर्गतिमा जाँदैन। बुढेसकालमा मात्रै धर्म गर्ने भन्ने होइन, व्रत गर्ने भन्ने मात्रै होइन, त्यसै गरी बच्चाले गर्नु पर्दैन भन्ने पनि होइन, सबैले गर्नु पर्दछ। बच्चादेखि भगवानको भक्तिमा लागेको व्यक्ति धेरै माथि जान सक्दछ, भक्तिको मार्गमा धेरै परसम्म पुग्न सक्दछ। हे नृपोत्तम युधिष्ठिर, आश्विनको शुक्ल पक्षमा पर्ने पापाङ्कुशा एकादशीको व्रत गर्ने जन उसका सबै पापबाट मुक्त भएर अन्तमा ऊ सोझै हरिको त्यो लोकमा जान्छ नि। भगवानका धेरै जो पार्षदहरू रहेका छन् ती पार्षदहरूका साथमा, अनि जो भगवानका अत्यन्त प्रिय भक्तहरू रहेका छन् ती भक्तहरूका साथमा भगवान श्री विष्णुको लोकमा रमण गर्दछन्। जो जन सुन तिल जग्गा अथवा भूमि र गाई तथा अन्न जल त्यसै गरी पाउमा लगाउने जुन विभिन्न प्रकारका सामग्रीहरू हुन्छन् ती सामग्रीहरू वस्त्रहरू छाता आदि दान गर्ने वस्तु दान गर्दछन्। उनीहरूले यमराजलाई देख्दैनन्, यो समयमा ती दानहरू गरून्। हे नृपोत्तम युधिष्ठिर, दरिद्र व्यक्तिले पनि आफ्नो अवस्था अनुसार गरिब भए पनि भगवानको आराधना गर्न मिल्दैन भन्ने छैन, अत्यन्त आफूलाई सम्भव हुने सामग्रीद्वारा सम्भव हुने समयले भगवानको आराधना गर्न सक्दछन्। जसले आफ्नो भक्तिभाव राख्दछन् तिनीहरूमाथि नै भगवान प्रसन्न हुनुहुन्छ। गरिब भए पनि स्नान दान पूजा आदि क्रिया गर्दै रहेर कुनै दिन पनि बाँझो नगर्नु, त्यस्तै पोखरी बगैँचा ठुला ठुला धर्मशाला तथा पाटी पौवा आदि पुण्य कर्म गर्ने धैर्यवान जनहरू कहिल्यै पनि यमराजको पुरीलाई यमराजको त्यो सहरलाई र यमराजलाई कहिल्यै देख्दै देख्दैनन्। जो भगवानका भक्त रहेका छन् अनि पापाङ्कुशा नाम गरेकी एकादशीको उपासना गर्दछन् तिनीहरू धेरै दिन बाँच्ने लामो आयु भएका हुन्छन्। त्यसै गरी धन सम्पत्तिले पनि ठुलो कीर्तिलाई प्राप्त गर्दछन्, कुलीन कहलाउँछन् या न कि आफ्नो कुललाई ठुलो उच्च बिन्दुमा लैजान्छन् अनि आफ्ना पितृ पुर्खाहरूको पनि इज्जत राख्दछन्। सदा निरोगी रहन्छन् जस जसले यस एकादशीको उपासना गर्दछन्। हे राजन, ती व्यक्तिहरू पुण्य कर्म गर्ने मनुष्यहरू संसारमा भगवान जस्तै भएर रहेका देखिन्छन्। यस बारेमा धेरै भन्नाले के हुन्छ, निचोडमा भन्ने हो भने मानिस अधर्मले नरकमा जान्छन् र धर्मले स्वर्गमा चढ्दछन्। यस कुरामा कुनै सोच विचार गर्नुपर्ने छैन। हे अनगनिस पाप राजन, जस जसले यो पापाङ्कुशाको एकादशीको व्रत गर्दछन् यसको लीलाको श्रवण गर्दछन् तिनीहरूका मन पवित्र भएर सम्पूर्ण पापहरू क्षणमै नष्ट हुन्छन्। तत्पश्चात आफ्नो मनले इच्छाएको स्वर्ग अथवा मोक्ष पदलाई प्राप्त गर्दछन्। भगवान श्री कृष्णले भन्नुभयो, तिमीले मलाई जो जो सोध्यौ
त्यो पापाङ्कुसा एकादशीको महिमा तिमीलाई यस्ता प्रकारले सुनाइसके त्यसकारण सबैजनाले पापाङ्कुसा एकादशीको व्रत गर्नु यसरी भगवान् श्रीकृष्णका मुखारवृन्दबाट पापाङ्कुसा नाम गरेकी एकादशीको महात्म्यलाई श्रवण गरिसकेपछि सम्पूर्ण पाण्डवहरूले पनि आफूबाट जानी नजानी भएका पापहरू निवारण गर्नका लागि एकादशी जो पापाङ्कुसा एकादशीको आगमन भएको थियो ती एकादशीको भव्य आराधना गर्दा भए सम्पूर्ण पापहरूबाट निवृत्त हुँदा भए। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे आश्विन शुक्ल एकादशी पापाङ्कुसा महात्म्यम सम्पूर्णम्। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पापाङ्कुसा एकादशीको व्रत आराधना कसरी गर्ने अनि त्यसपछि त्यसको व्रत कथा कस्तो रहेको छ हामीले जस्ताको तस्तै श्रवण गऱ्यौँ। यसका लगत्तै हजुरहरूले संस्कृत भाषामा यस एकादशीको महात्म्यलाई पनि श्रवण गर्न सक्नुहुनेछ। भगवान् श्री लक्ष्मीनारायणको परम कृपा हजुर तथा हजुरहरूको परिवारमा रहोस् भन्ने शुभ भावनाका साथमा आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।